बंद सत्र में सब बंद पहले तीनटा आयोग एउटा निर्वाचन आयोग एउटा अनुशासन आयोग एउटा लेखा परीक्षण आयोग को प्रतिवेदन प्रस्तुत भयो संबंधित अध्यक्ष पेश गर्नु त्यसपछि हिजोसम्म बहस भएको समग्र छलफलमा उठेका प्रश्नहरूको जवाब प्रष्टीकरण अध्यक्षले दिनु हो र अन्तमा के हो भने राजनीतिक डकुमेन्ट प्रस्ताव पास भयो। आजको मूल कुरा त्यही हो। भोलि सुरुमा हामी 11 बजे सुरु गर्छौँ। सुरुमा हाम्रो विधान माथिको छलफल सुरु हुन्छ। छलफल भनेको छलफल भइसक्यो त्यसको प्रशिक्षण सुरु हुन्छ। त्यसपछि बाँकी अन्य कार्यक्रम भोलि नै हामी भन्नेछौँ। यो यसको मूल कुरा यो हो। अब अध्यक्ष कमरेडको डकुमेन्टको प्रशिक्षण त लामो सुनिनिहाल्नुभयो। अब त्यसमा मैले भन्नुपर्ने कुरा भन्दा पनि वास्तवमा कतिपय कुराहरू मूल स्पिरिट एकदम ठिक छ भन्ने नै आयो। सबै समूहबाट त्यसको मूल स्पिरिटमा सहमति आयो र बाँकी केही सुझावहरू आए। बाँकी केही सुझावहरूमा खास गरेर सबै पोइन्ट टपिक्सहरूमा राष्ट्रिय परिस्थिति अन्तर्राष्ट्रिय परिस्थिति पार्टी सीमा अवलोकन सूचना प्रविधिको युग यी सबै विषयमा सुझाव थप यदि गर्दा राम्रो हुन्छ भन्ने सुझावहरू आएछन् धेरै जसो। त्यो सुझावलाई अध्यक्षले स्वीकार गर्नुभएको छ र समावेश गर्ने कुरा राख्नुभएको छ। कतिपय कुरा चाहिँ केन्द्रीय कमिटीका थाई कमिटीका साथीहरूले राख्नुभएको कुराहरूलाई सकारात्मक सुझावहरूलाई समावेश गर्ने र केही खास गरेर केन्द्रीय कमिटीका एकजना सदस्य लेखनाथ न्युपानेले अलिकति त्यो डकुमेन्टको विषयमा फरक मत राख्नुभएको छ। जुन फरक मतकै रूपमा राख्ने फरक मत समावेश गर्न गाह्रो छ सकिँदैन भन्ने छ तर त्यो फरक मतमै राख्ने र स्वागत त्यसलाई सम्मानपूर्वक फेरि बहस गर्दै जाने भन्ने बाचा यो अध्यक्षमा दिएको प्रशिक्षणको मूल स्पिरिट यही हो।